ममता काफ्ले काण्डमा अर्को ठूलो खुलासा। ममताको हत्या गरी अर्को बिहे गर्ने तयारीमा थिए श्रीमान नरेश भट्ट। दर्शकवृन्द, अमेरिकामा हत्या गरिएकी ममता काफ्ले काण्डमा अर्को ठूलो खुलासा भएको छ। श्रीमान नरेश भट्टले केही महिना अघि नै अर्को बिहे गर्नको लागि ममताको हत्या गर्ने योजना बनाएको खुलेको छ। वासिङटन पोस्टका अनुसार गत अप्रिलमा नै भट्टले श्रीमतीको हत्या योजना बुनेको पाइएको छ। भट्टले आफ्नो कम्प्युटरमा श्रीमती मृत्युको कति समयपछि विवाह गर्न मिल्छ भनेर अनलाइनमा सर्च गरेको खुलेको छ। रिपोर्टका अनुसार भट्टले गत अप्रिलमा नै आफ्नो कम्प्युटरमा गुगल गरेका थिए श्रीमती मृत्युको कति समयमा विवाह गर्न मिल्छ, कर्जामा रहेकी श्रीमतीको मृत्युपछि के हुन्छ, श्रीमती काफ्लेको हत्याका लागि लामो समयदेखि यसरी तयारी गरिरहेको बलियो प्रमाणका रूपमा उक्त कुरालाई प्रहरीले अदालतमा बुझाएको छ। हाल भट्ट प्रहरीको हिरासतमा रहेका छन्, तर उनले अपराध स्वीकार गरेका छैनन्। सोमबार उनलाई अदालतमा पेश गरिएको थियो। सुनवाई पछि अदालतले उनलाई धरौटीमा छाट्न भए अस्वीकार गरेको छ। हिरासत मुक्त गर्दा भाग्न सक्ने र समाजका लागि खतरा हुन सक्ने भन्दै न्यायाधीशले धरौटीमा छाड्न अस्वीकार गरेका छन्। अर्को सुनवाई 24 अक्टोबरमा तोकिएको छ। प्रहरीका अनुसार ममताको हत्या भएको निष्कर्ष प्रमाण प्राप्त भए पनि शव बरामद गर्न अझै सफल भइसकेको छैन। काप्रे घर भएकी ममता गत 30 जुलाईबाट अमेरिकामा सम्पर्कविहीन भएकी छिन्। उनका श्रीमानले भने 6 अगस्तमा मात्रै प्रहरीलाई औपचारिक रूपले रिपोर्ट गरेका थिए। नेपाली समुदायले सुरुदेखि नै उनीमाथि शंका गर्दै आइरहेको थियो। अन्तत घरमा प्रहरीले खान तलासीपछि भट्टलाई पक्राउ गरेको हो। दर्शकवृन्द, ममता काफ्ले प्रकरणमा विभिन्न किसिमका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। तपाईँलाई के लाग्छ, ममता काफ्लेलाई हत्या उनकै श्रीमानले गरेका हुन्? कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर यहाँहरू समक्ष नयाँ नयाँ तथ्यहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।